नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी लटरम्म फलेका सुन्तला र विश्व श्रव्य दृश्य सम्पदा दिवसको अवसरमा गरिएको छलफल देखाउनेछौँ। पाल्पाको फलफुल विकास केन्द्रमा जापानिज प्रजातिको ओकिचुवासे सुन्तला लटरम्म फलेका छन्। 10 वर्षसम्म गरिएको परीक्षण सफल भएपछि अब यसको उत्पादन नेपालमै गर्न सकिने भएको छ। सुनिल कार्कीको रिपोर्ट। नेपालमा मङ्सिरमा सुन्तला पाक्छ, तर पाल्पाको फलफुल विकास केन्द्रमा कार्तिकमै सुन्तला पाकेर पहेँलै भएको छ। फर्मको अध्ययन अवलोकनका लागि आउने जो कोही पनि बेमौसमी सुन्तला पाकेको देख्दा दङ्ग छन्। साना बोट, ठुला दाना, स्वादिलो भएको सुन्तला बोटले थेग्नै नसक्ने गरी फलेको र पाकेका छन्। यहाँ 45वटा बोटमा जापानिज ओकिचुवासे प्रजातिको सुन्तला भदौको अन्तिम हप्तादेखि पाक्न सुरु गरेको हो। यसलाई चाहिँ उन्सु ओकिचुवासे भन्छन्। यो अलि अगौटे किसिमको हो। यो लगभग तपाईँको असोज महिनामा तयार हुन्छ। अरू यो बेमौसमी किसिमको भनौँ न, यो बेमौसमी किसिमको सुन्तला हो। एकदम यो जलवायु परिवर्तनले गर्दा यो छिटो पाकेको होइन। यसको चाहिँ जातै यस्तै हो, अगौटे किसिमको। त्यति गुलियो नभए पनि बेमौसममा चाहिँ तयार हुँदा यसको चाहिँ आफ्नो अर्कै महत्त्व छ। अरू फलफुल सुन्तला प्रजातिका नहुँदा त्यो चाहिँ बेमौसममै तयार हुन्छ। जापानी स्वयंसेवकहरूले यो प्रजातिको सुन्तला 2044-45 सालमा भित्राएको भए पनि पाल्पामा विगत 10 वर्षदेखि परीक्षणको रूपमा लगाइएको थियो। यो सुन्तला मध्य पहाडी क्षेत्रमा व्यावसायिक खेती गर्न सकिने प्रजातिको फल हो। अन्य प्रजातिका सुन्तलाको तुलनामा स्वादमा निकै फरक र कम समयमै उत्पादन लिन सकिन्छ। समुद्री सतहबाट 900 देखि 1800 मिटरको उचाइमा यसको व्यावसायिक खेती गर्न सकिने भएकाले यो सुन्तला पहाडी जिल्लामा सफल हुने अनुमान कृषि प्राविधिकहरूले गरेका छन्। यसको चाहिँ खेती एकदमै सम्भावना देखेछौँ हामी। यसको डिमान्ड पनि आजभोलि बढिरहेछ। जताततैबाट बिरुवा पनि खोज्न आइरहेछन्। हामी बिरुवा पनि बनाइरहेछौँ। अब यसको बिक्री वितरणमा पनि समस्या छैन। यो बेमौसमी भएको कारणले यसको चाहिँ अब एक हिसाबले महँगो पनि बिक्री गर्न सकिन्छ। किसानहरू बेमौसममै उत्पादन गर्यो भने अब थोरै लगानीमा भनौँ न, बेमौसममा भयो भने अलि बढी आम्दानी पनि लिन सक्छन्। अम्लीयपन नहुने, चिनीको मात्रा अत्यन्त कम हुने भएकाले जस्तोसुकै बिरामीका लागि पनि यो सुन्तला फाइदाजनक मानिन्छ। लगाएको 3 वर्षबाटै उत्पादन लिन सकिने हुँदा यो प्रजातिको सुन्तला व्यावसायिक कृषकहरूका लागि समेत लाभदायक देखिन्छ। जिल्लाका अधिकांश क्षेत्रमा सुन्तलाको व्यावसायिक खेती हुँदै आएको छ। यसमा अधिकांश स्थानीय जातका रहेका छन्। परम्परागत जातको तुलनामा यसबाट छोटो समयमै उत्पादन लिन सकिन्छ। कृषकहरूबाट यो प्रजातिको सुन्तलाको व्यावसायिक खेती अहिलेसम्म भएको छैन। जिल्लामा सरकारबाट सिफारिस भएको र परीक्षणकै क्रममा थियो। अहिले यो प्रजातिको सुन्तला सफल भएको छ। अगुवा कृषक जुन चाहिँ नर्सरीमा अथवा फलफुल गर्न इच्छुक भएका कृषकहरूलाई तालिम पनि दिइरहेछौँ। तालिम दिने कार्यक्रम पनि छ। यो वर्ष चाहिँ अब यो कोभिड-19 को कारणले गर्दा होइन, अब के कतिको उचित हुन्छ, नत्र अब यो 4वटा प्रदेशमा यो 5 नम्बर प्रदेश अथवा अन्तर्प्रदेशीय कार्यक्रम पनि छ। अब स्कुलमा चाहिँ जहाँ एग्रिकल्चर पढाइ सुरु भइसकेको अवस्था छ अथवा एग्रिकल्चर विद्यार्थीहरू पढिरहेछन्, स्कुलमा पनि गएर हामी प्रचार प्रसार अथवा यो सिकाउने कार्यक्रम, यसको ट्रेनिङ तालिम दिने कार्यक्रम पनि छ। त्यसरी पनि यसको प्रचार प्रसार हामी गरिरहेछौँ। प्राविधिकहरूका अनुसार ओकिचुवासे प्रजातिको सुन्तला 7 मध्ये यो प्रजातिको मात्र सफल रूपमा उत्पादन लिन सकिने भएको छ। जिल्लाका अधिकांश क्षेत्रमा स्थानीय जातका सुन्तलाको व्यावसायिक खेती हुँदै आएको छ। परम्परागत जातको तुलनामा यसबाट छोटो समयमै स्थानीय भन्दा अगाडि नै उत्पादन लिन सकिने भएको र मध्य पहाडी क्षेत्रमै यसको खेती गर्न सकिने सम्भावना रहेको छ। अनुगमनमा गएँ, भ्रमणमा गएँ, त्यो हिसाबले हेर्दा
यहाँको हावापानी लगभग सुन्तलाको लागि एकदम राम्रो छ। यहाँको अब खेर गइरहेको जग्गा, बाजो भएको जग्गा, जति भिराला अरू खेती गर्न नमिल्ने जग्गाहरू छन् त्यसमा चाहिँ सुन्तला खेती एकदमै राम्रो मैले सम्भावना देखेको छु। अनि सुन्तला प्लस कागतीको पो यति डिमान्ड छ, आजभोलि हाम्रो प्राइभेट नर्सरी अथवा हामी पुर्याउनै सकेका छैनौँ। हामी आफै बिउ खोज्दा त्यो पनि पाउने अवस्थामा छैन। कागती, जुनार यी सबैको सम्भावना एकदम राम्रो छ। सुन्तलाको लागि भन्दाखेरि त यसको हावापानी ठ्याक्कै यो पाल्पामा चाहिँ जति बाजा जग्गाहरू छन्, खेर गइरहेका जग्गा छन् त्यसमा चाहिँ एकदमै सम्भावना म देखेको छु। यो प्रजातिको सुन्तला जिल्लामा पहिलो होमस्टे भएको गाउँ बौघा गुम्बामा लगाइएको छ। यो जातको सुन्तलालाई व्यावसायीकरण गर्नेतर्फ सरकारले पहल गर्ने हो भने कृषकहरूको आर्थिक विकासमा थप सहयोग पुग्ने देखिन्छ। आजकल गायन वादनमा मुर्चुङ्गा बाजा बजाउने चलन हराइसक्यो। धेरै ठाउँमा ढिकी जाँतो देख्नै पाइँदैन। लोप हुन लागेका या लोप भइसकेका हाम्रा पुर्खाहरूले अनुसरण गरेका यस्ता थुप्रै कुराहरू श्रव्य दृश्य सामग्रीमा भने अझै पनि सुरक्षित छन्। श्रव्य दृश्यको यस्तै महत्त्वलाई ध्यानमा राखेर नेपाल स्थित युनेस्को कार्यालयले गत साता एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। आदरणीय श्रोताहरू, रेडियो नेपालको यो विशेष प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अहिले केही बेर अघि मात्रै नेपालमा विक्रम सम्वत 2007 सालपछि औपचारिक रूपमा सरकारी तवरबाट रेडियो प्रसारण भएको हो। टेलिभिजनको हकमा विक्रम सम्वत 2041 सालमा परियोजनाको रूपमा नेपाल टेलिभिजनको सुरुवात भयो र 2042 पुस 14 देखि यसको नियमित प्रसारण आरम्भ भयो। रेडियो टेलिभिजनको विकासले सञ्चारका क्षेत्रमा क्रान्ति ल्यायो। आम मानिसमा सूचनाको पहुँच पुर्याउन यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। अझ महत्त्वपूर्ण कुरा त के छ भने यिनै माध्यमबाट श्रव्य दृश्य सामग्री सम्पदाको रूपमा प्राप्त भयो। श्रव्य दृश्य सामग्रीको महत्त्वलाई ध्यानमा राख्दै हरेक वर्ष 27 अक्टोबरलाई विश्व श्रव्य दृश्य सम्पदा दिवसको रूपमा मनाइँदै आएको छ। यसपटक विश्व हेर्ने झ्याल भावको नारासहित यो दिवस मनाइयो। यस अवसरमा गत साता युनेस्कोको नेपाल कार्यालयले वेबिनार मार्फत अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। श्रव्य दृश्य सामग्री सम्पदाको अवस्थाबारे जानकारीका साथै सम्पदाको संरक्षण, चुनौती र अवसरबारे छलफल गर्ने कार्यक्रमको उद्देश्य थियो। To evaluate the implementation in our country, Nepal. नमस्कार, आँखी झ्यालको 534औं अङ्कमा आज कार्यक्रम नेपालमा रेडियो नेपाल, नेपाल टेलिभिजन, चलचित्र विकास बोर्ड र गैर सरकारी क्षेत्रमा नेपाल वातावरण पत्रकार समूहसँग श्रव्य दृश्य सामग्रीका ठुला आर्काइभ रहेका छन्। समूहसँग 1200 भन्दा बढी अङ्क आँखी झ्याल, 800 भन्दा बढी बालबालिका केन्द्रित कार्यक्रम नयाँ पुस्ताका अङ्क, 200 भन्दा बढी समूहले उत्पादन गरेका र विदेशी सङ्घ संस्थाबाट प्राप्त डकुमेन्ट्री र यसका लागि खिचिएका दृश्य समेत छुट्टै स्टोरका रूपमा संरक्षित छन्। समूहको आर्काइभ वातावरण र दिगो विकासका सन्दर्भमा त देशकै ठुलो आर्काइभ समेत हो। धेरै कुराहरू रेकर्ड हुन सकेनन्। पछिल्लो चरणमा प्रविधिकै कारण प्रविधि अत्यन्त छिटो परिवर्तन भइदिँदाखेरि हामीहरू त्यस अनुरूप हुन सकेनौँ। हाम्रो आर्थिक कारणले गर्दाखेरि कार्यक्रममा नेपालमा टेलिभिजन प्रसारणका प्रणेता वरिष्ठ चलचित्र निर्देशक, कलाकार एवं गीतकार निर शाहले आफ्नो अनुभव सुनाउनुका साथै नेपालमा श्रव्य दृश्य स्टोरका रहस्य खोल्नु भएको थियो। चलचित्र निर्माणको फाँटलाई चाहिँ साई नेपाल चलचित्र संस्थानको संस्थागत रूपमा रूपान्तरित गरियो। त्यसपछि पनि प्रशस्त मात्रामा चाहिँ दृश्य सामग्रीहरू हामीसँग सङ्ग्रहित हुन पुगेका छन्। ती मटेरियल्सहरू तत्कालीन साई नेपाल चलचित्र संस्थानको आर्काइभमा रहेको र तिनका एक एक प्रति पनि त्यो राजदरबारलाई बुझाउने पद्धति यथावत कायमै रहेको कारणले गर्दाखेरि
अर्को महत्त्वपूर्ण स्थानका रूपमा श्रव्य दृश्य सामग्रीको सङ्ग्रहालयको अर्को महत्त्वपूर्ण स्थानका रूपमा हामीले यसको इतिहास अध्ययन गर्दाखेरि तत्कालीन साई नेपाल चलचित्र संस्थानको आर्काइभ्स र राजदरबारको आर्काइभ्सलाई पनि अध्ययन गर्नु नै पर्ने हुनाउँछ। मैले सन् 1950 देखि 1961सम्म खिचेको फिल्म तपाईहरूलाई देखाउन पाउँदा मलाई खुसी लागेको छ। यसमा मेरो नेपालमा पहिले राजाहरूको भ्रमण र शासन सत्तामा रहेकाहरूको गतिविधि मात्र खिच्ने चलन थियो। विविधताको हिसाबले टोनी हेगनको हाम्रो नेपाल पहिलो महत्त्वपूर्ण श्रव्य दृश्य सामग्री हो। उनीहरू सेनामा हुँदा कहिल्यै पनि मोजा लगाउँदैनथे। त्यसका ठाउँमा उनीको फेटा जस्तो कपडा खुट्टा वरिपरि बाँधेर त्यसैले काम चलाउँथे। यसले नेपाली जनजीवन, रहनसहन र संस्कृतिका साथै भूगोललाई समेत जनसमक्ष ल्याएको थियो। श्रव्य दृश्य सामग्रीको दिगो महत्त्व छ। जीवनशैली, चालचलन र प्रकृतिका अन्य कुराहरू चल रूपमा जस्ताको तस्तै कैद गर्न सक्छ। त्यसैले अध्ययन अनुसन्धानका लागि यो महत्त्वपूर्ण सामग्री हुन सक्छ। महत्त्वपूर्ण हरेक सम्पदा सम्भावनाका आधार हुन्, तर यिनले सँगसँगै चुनौती पनि बोकेका हुन्छन्। श्रव्य दृश्य सामग्री संरक्षण पनि चुनौतीबाट अलग भने छैन। अहिलेसम्मको अनुभवले चाहिँ के भन्छ भने अब अहिले हामीहरूले जुन एनालगबाट डिजिटाइज गर्ने भनेर भन्छौँ, त्यो त नगरिकन सुख छैन। त्यो गर्नु पनि पर्छ र डिजिटाइज गर्दाखेरि जहिले पनि हामीहरूले मिररिङ सिस्टमहरू गर्नुपर्ने हुन्छ, किनभने हार्ड डिस्क अथवा सलिड स्टेट ड्राइभहरू यिनीहरूमा हामीहरूले स्टोर गर्दाखेरि पनि तिनीहरू कुनै पनि बेला क्र्यास हुन सक्ने अथवा सफ्टवेयरको प्रब्लम अथवा हार्डवेयरको प्रब्लमहरू पनि हुन सक्ने हुनाले मिररिङ सिस्टम चाहिँ हरेक आर्काइभमा हुनुपर्छ। एउटा मैले थाहा पाएको कुरा त्यो हो। पुराना चाहिँ टेलिभिजनहरू जो पहिला आए निजी क्षेत्रका, उहाँहरूको आर्काइभिङको चाहिँ पुरानो आर्काइभिङ भ्यालुमा चाहिँ अलिक समस्या देखिन्छ। तर नयाँ अहिले जुन डिजिटल भइसकेपछिका टेलिभिजनहरूमा त्यो समस्या छैन। तर युजिङ मेथड चाहिँ एउटै छ। आफ्नो सेल्फ चाहिँ सर्भर के बनाएका छन्, त्यो सर्भरमा चाहिँ आर्काइभिङ गर्ने एउटा चाहिँ व्यवस्था गरेको छ र अर्को क्लाउडलाई नर्मली धेरैले उपयोग गरेका छन् र कसैले लोकल क्लाउड चाहिँ रिप्रेजेन्टेटिभहरूलाई चाहिँ उपयोग गर्न खोजिरहेका छन्। तर लोकल क्लाउडहरूले अडियो भिजुअल डेटाहरूलाई चाहिँ लिन सक्ने क्यापेसिटी बिल्डअप गरिसकेका छैन। त्यो समस्या चाहिँ अहिले टटकारो रूपमा देखिन्छ। र सबभन्दा ठुलो समस्या के र फुटेजहरू जुन मास्टरहरू छ, त्यो र फुटेजहरूलाई आर्काइभिङ गर्ने स्पेसका कारणले र स्पेसलाई बाई गर्ने, स्पेसलाई एस्टाब्लिस गर्ने क्यापेसिटीका कारणले त्यहाँ समस्या देखिएको छ। श्रव्य दृश्य सम्पदाको संरक्षण कुनै व्यक्ति या सीमित संस्थाको पहलले सम्भव हुँदैन। यसमा राज्य संयन्त्र संवेदनशील हुन आवश्यक छ। त्यसको डेभलप, त्यसलाई चाहिँ ट्रान्सफर गर्ने, भोलिको पुस्ताको लागि ट्रान्सफर गर्ने अथवा युजरहरूलाई ट्रान्सफर गर्ने कुराहरू र चाहिँ यसको चाहिँ सम्बन्धित क्रिएटरहरूको चाहिँ हक हित संरक्षण गर्ने कुरा, यी 5वटा कुराहरू महत्त्वपूर्ण रूपमा मैले देखेँ। किनभने यो महत्त्वपूर्ण सम्पदा, रिसोर्स पनि हो, सम्पदा पनि हो। यसले सभ्यतालाई पनि लगभग हस्तान्तरण गर्छ, एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्छ। आर्काइभ्सहरू त त्यसलाई जोगाउने ठाउँ आफ्नो ठाउँमा छँदैछ। त्यसबाहेक पनि जीवित इतिहास बोकेका व्यक्तिहरूबाट उहाँहरूको कुराहरूलाई पनि डकुमेन्टेसन गर्ने र भावी पुस्ताको लागि राखिदिने कर्तव्य पनि यो पुस्तामा छ जस्तो मलाई चाहिँ लाग्छ। सो यी सबै कुराहरू अहिले उठेका छन्। हामीले युनेस्कोसँग सहकार्य गरेको यस कार्यक्रमलाई हामीले रेकर्डिङमा पनि राखेका छौँ। यसलाई आउने दिनहरूमा हामी महत्त्वपूर्ण रूपले उठाउँदै पनि जानेछौँ र यस सम्बन्धमा हामी काम पनि अगाडि बढाउने भन्ने सोचमै छौँ। इतिहास, विगत र वर्तमानको तुलनात्मक अध्ययन र भविष्यको सम्भावना केलाउन श्रव्य दृश्य सामग्रीको सदुपयोग गर्न सकियो भने यसले प्रगति पथमा विश्व समुदायलाई मार्गनिर्देशन गर्न सक्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.com मा आँखीझ्याल हेरी
त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त आजको आँखी झ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।